नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। घरायसी आवश्यकता पूरा गर्न मात्रै पशुपालन गर्दै आएका म्याग्दीका किसानहरू अचेल व्यावसायिक पशुपालनमा आकर्षित हुँदै गएका छन्। गाई, भैंसी, बाख्रा, बंगुर, कुखुरा पालनलाई नै व्यवसाय बनाउने पशुपालकहरूको संख्या म्याग्दीमा बढेको छ। बजारको अभाव नहुनु र नगद आमदानीको राम्रो स्रोत पशुपालन भएको छ। म्याग्दीमा अहिले 200 वटा व्यावसायिक पशु फार्म सञ्चालनमा छन्। यी फार्महरूले जिल्लाको आन्तरिक मागलाई पूरा गर्न खोजिरहेका छन्। जिल्लामा दूध, मासुको उत्पादन केही वर्ष अघिसम्म न्यून थियो। आन्तरिक मागको पूर्ति छिमेकी जिल्लाहरूमा उत्पादन भएको वस्तुबाट हुन्थ्यो, तर अब म्याग्दी आत्मनिर्भर बन्दै गएको छ। जीविकोपार्जनका लागि पशुपालन गर्दै आएका म्याग्दीका पशुपालकहरू पछिल्लो समय व्यावसायिक पशुपालनमा आकर्षित भएका छन्। परिवारमा आवश्यक पर्ने दूध, मासु, अण्डा लगायत वस्तुका लागि यस क्षेत्रका बासिन्दाहरू पशुपालन गर्दै आएका थिए। पशुपालन गर्ने र त्यसैलाई व्यवसाय बनाउनेहरू केही समय अघिसम्म कम थिए, तर अचेल दृश्य बदलिएको छ। किसानहरू घरको आवश्यकता पूरा गर्न मात्रै होइन, धेरै उत्पादन गर्ने र आयको मूल स्रोत नै पशुपालन बनाउन लागि परेका छन्। पशुपालनका लागि उपयुक्त क्षेत्र, बजारको राम्रो सम्भावना र केही हदसम्म सरकारी सहयोगले समेत पशुपालकहरूका लागि अवसर सृजना भएको छ। किसानहरू गाई, भैंसी, कुखुरा, बंगुर पालनमा आकर्षित भएका छन्। म्याग्दी जिल्लामा खास गरी पशुपालन क्षेत्रमा पशुपालन त गर्दै आएका थिए, तर व्यावसायिक रूपमा बृहत किसिमको थिएन। तर अहिले केही वर्ष यता, विगत वर्ष 1-2 वर्षदेखि यता र खास गरी यो वर्षमा व्यावसायिक कार्यक्रम गर्नुपर्छ, व्यावसायिक पशुपालन गर्नुपर्छ भन्ने मान्छेहरूको चाहिँ फ्लो क्रम चाहिँ बढेको छ। म्याग्दी जिल्लामा हाल करिब 200 व्यावसायिक पशु फार्म सञ्चालनमा छन्। 74 वटा भेडा बाख्रा, 21 वटा बाख्रा, 35 वटा भेडा, 6 वटा चौरी गाई, 13 वटा बंगुर, 10 वटा भैंसी, 10 वटा उन्नत गाई र 30 वटा कुखुरा फार्म सञ्चालन भएका छन्। कम लगानी, स्थानीय स्रोतको उपयोग र छोटो समयमा नगद आमदानी गर्न सकिने व्यावसायिक पशुपालनमा लागेका कृषकहरूको अनुभव छ। 1 अरब भन्दा बेसी मासु विदेश, इन्डिया र तिब्बतबाट भित्राइने गर्ने अवस्था हो। त्यसको परिपूर्ति गर्न सकिएको छैन र यसको माग असाध्यै राम्रो छ। वैदेशिक रोजगारीबाट फर्किएका र अन्य पेशा व्यवसाय छाडेर पशुपालन गर्ने कृषकको संख्या बढिरहेको छ। दूध, मासु र अन्य पशुजन्य उत्पादन बजारमा सहज रूपमा बिक्री हुने भएकोले किसानहरू व्यावसायिक कृषिमा आकर्षित भएका हुन्। गाउँमा उत्पादन भएको वस्तु शहरसम्म पुर्याउन सरकारले अनुदान दिए अझ राम्रो हुने किसानहरूले बताएका छन्। पशु आहार सहज र सुलभ ढंगले उपलब्ध हुन सके किसानहरूका लागि थप सजिलो हुने देखिन्छ। सरकारी सहयोगहरू त अहिलेसम्म हामीले पाइएको छैन। अब दाना पानी सबैहरू हामीले किनेर, धेरै जसो त बजारको खाइन्न, हामीले गाउँघरको मकै, जौ त्यस्तै बेसाएर खाइन्छ हैन। अब दाना पानी उतातिर आएको धेरै जसो हामीले ल्याइएको छैन। मासु, दूधको उत्पादन वृद्धि हुँदै जाँदा बजार व्यवस्थापन पनि हुन आवश्यक छ। बजारलाई व्यवस्थित बनाउन सकिएन भने उत्पादकहरूले आफ्नो उत्पादनको राम्रो मूल्य पाउँदैनन्। कहिले धेरै उत्पादन भएर किसानले मूल्य पाउँदैनन्, कहिले कम उत्पादन भएर उपभोक्ता महँगीमा पर्छन्। यसका लागि बजार व्यवस्था राम्रो हुन आवश्यक छ। आगामी दिनमा बजारको समस्या नहोस् भन्ने उद्देश्यले नयाँ आर्थिक वर्षदेखि कृषि बजार आयोजना सञ्चालन गर्ने तयारी पनि गरिएको छ। कृषकहरूलाई प्राविधिक ज्ञान, घाँसको बिउ र पशुको औषधि र उपचारलाई प्राथमिकतामा राखिने पशु सेवा कार्यालयले जनाएको छ।
अब 70-71मा भएका कार्यक्रमहरू त हाम्रो पकेट प्याकेज कार्यक्रम अन्तर्गत र अन्यत्र जेनरल साधारण कार्यक्रम गरेर हामीले हाम्रा कृषकहरूलाई अब औषधि, घाँस, तालिम, गोष्ठी, विभिन्न अनुदान सहयोग गरेर हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ। त्योभन्दा बाहेक पनि अब यो जिल्लामा कृषि बजार, व्यावसायिक कृषि बजार आयोजना लागू भएको हुनाले हामी त्यतातर्फ पनि उहाँहरूलाई हामीले सहयोग गरेका छौँ र त्यस आयोजनाको लागि पनि यहाँबाट प्रस्तावना परेको छ। मासु र दुग्धजन्य पदार्थमा परनिर्भर रहँदै आएको म्याग्दी जिल्लामा देखिएको व्यावसायिक पशुपालनको आकर्षणलाई दिगो र व्यवस्थित बनाउँदै निरन्तरता दिन सकेमा म्याग्दी पशुजन्य पदार्थमा आत्मनिर्भर बन्नुका साथै किसानको घर घरमा नगद भित्र्याउने गतिलो उपाय पनि बन्न सक्छ। गुड न्यूजका लागि म्याग्दीबाट सन्दीप खत्रीको रिपोर्ट। दूध र मासुमा म्याग्दी मात्रै होइन, हाम्रो देश नै अहिले आत्मनिर्भर हुन खोजिरहेको छ। आत्मनिर्भर हुन त्यति गाह्रो पनि छैन। पशुपालक किसानहरूलाई सरकारले अलिकति मात्रै भए पनि सहयोग गर्ने हो भने पशुपालनमा निजी क्षेत्रले लगानी गर्छ। लगानीका लागि निजी क्षेत्रसँग स्रोत नभएको पनि होइन। सरकारका नीति कार्यक्रम र किसानका आवश्यकता बीच तालमेल मिलेको छैन। सरकारले गर्ने लगानी वास्तविक किसानहरूसम्म पुग्दैन भन्ने गुनासो छ। किसानका गुनासोहरूलाई सरकारले गम्भीरतापूर्वक लिन सक्यो भने नेपाल कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन 5 वर्ष पनि नलाग्ने विज्ञहरू नै बताइरहेका छन्। गुड न्यूजका थप प्रसंग लिएर उपस्थित हुनेछौं, तर छोटो ब्रेकपछि। पशुपालनको प्रसंगपछि जोड्दैछौं नुवाकोटतर्फ। 2.5 रोपनी जमिनमा तरकारी खेती गरेर मासिक 30,000 रुपैयाँ आमदानी हुन्छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, किनभने पहाड़ र तराईका धेरै जिल्लामा बिघै बिघा जमिनबाट समेत कतिपय किसानहरू आशातीत आय आर्जन गर्न सक्दैनन्। तर नुवाकोटका एक किसान 2.5 रोपनी जमिनबाट मासिक 30,000 रुपैयाँ आय गरिरहेका छन्। उनको बारीमा लहलाएका तरकारीका बिरुवा जो कोहीका लागि प्रेरक हुन सक्छ। नुवाकोटको मनोकामना गाविस 3 का मेघबहादुर तामाङले तरकारी खेती गरेर गाउँमा नै वार्षिक 3.5 लाख रुपैयाँ कमाइरहेका छन्। लामो समय स्वास्थ्य कर्मीका रूपमा सरकारी सेवा गरेका तामाङ हिजो आज आफै तरकारी खेतीमा व्यस्त भएका छन्। तामाङले अहेबका रूपमा नुवाकोट, रसुवा र म्याग्दी लगायतका जिल्लामा लामो समय सेवा गरे। तर सरकारी जागिर छाडेर उनले तरकारी खेतीलाई अहिले आफ्नो व्यवसाय बनाएका छन्। तरकारी खेतीबाट उनलाई आत्मसन्तुष्टि र आमदानी दुवै मिलेको छ। पहिला म तपाईको नेपाल सरकारको चाहिँ एउटा अहेब पदमा चाहिँ जागिर खाएको थिएँ। त्यसबाट पनि अब अलिकति अब सन्तुष्टि भएन, मलाई घर खर्च टाल्नले गाह्रै हुन्थ्यो। त्यसपछि फेरि तपाईँको चाहिँ अब बेतलपमा बसेर विदेश गयो, त्यहाँबाट पनि तपाईँको चाहिँ अब मैले आफ्नो इच्छा पूर्ति गर्न सकेन। अनि पछि चाहिँ अब हाम्रो नेपाल सरकारको प्याकेज चाहिँ हाम्रो एग्रिकल्चर अब कृषि प्रधान देश हामी यसरी गर्छौँ भनेर चाहिँ दुनियाँभरिबाट मिडियाहरूमा यताउति आएको देख्यो। कृषक तामाङ सरकारी जागिर छाडेर रोजगारीका लागि मलेसियासम्म पुगे। उनले विदेशी भूमिमा समेत पसिना बगाए। अर्काको काम गरेर महिनाको लाख नै कमाए पनि त्यो सधैँका लागि नहुने रहेछ भन्ने बुझेर तामाङ नेपाल फर्किए र कृषिमा लागे। तामाङको बारीमा अहिले धेरै किसिमका तरकारी लहलाएका छन्। मासिक 30,000 रुपैयाँ आय गरिरहेका तामाङले तरकारी खेती प्रेरणा चाहिँ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको कृषि फार्मबाट प्राप्त भएको उल्लेख गरे। खास गरी म चाहिँ यो तरकारी खेतीमा आकर्षित भएको चाहिँ तपाईँको यो माजोरी एग्रिकल्चर फर्म भन्ने चाहिँ जितपुर फेदीमा मदन कृष्ण हरिवंशको नामबाट खोलेको फर्म रहेछ। त्यो फर्ममा गएर हेरेर अनि त्यसपछि चाहिँ मैले पनि सुरु गरेको। तामाङले मनोकामना 1 मा रहेको 15 रोपनी मध्ये अहिले 2.5 रोपनीमा तरकारी खेती गरिरहेका छन्। 2.5 रोपनीकै आमदानी महिनामा 30,000 बराबर भएपछि उनी अहिले उत्साहित छन्। अहिले चाहिँ मलाई ढुक्क छ। तपाईँको पहिला जुन म जागिर खाँदाखेरि मैले छोराछोरीलाई राम्रोसँग पढाउन सक्ने थिएन, खर्च दिन सक्ने थिएन। अब यो तरकारी खेती गरेर अब वार्षिक मेरो चाहिँ अब 3.5 लाख जति अब इन्कम हुन्छ। अब छोराछोरी पढाउनलाई अब घर खर्च सबै टारिरहेछ। तामाङको तरकारी बारीमा गोलभरा, बन्दाकोपी, काउली लगायतका तरकारी रहेका छन्। विदेशमा कमाएको 30,000 भन्दा आफ्नै खेतमा पसिना चुहाएर कमाएको 30,000 धेरै महत्त्वपूर्ण हुने उनले सुनाए। पैसा कमाउन विदेशमा दुःख गर्नुभन्दा अलिकति बुद्धि पुर्याएर आफ्नै देश आफ्नै ठाउँमा मेहनत गर्यो भने राम्रो आमदानी गर्न सकिन्छ भन्ने तामाङले बुझिसकेका छन्। कृषक तामाङले तरकारी खेतीका लागि सिंचाई र मलखातको सुविधा
सरकारी निकायसँग माग गरेका छन्। मलखादमा अनुदान र सिँचाइको सुविधा हुने हो भने बालीनाली सफल छ। मलखादमा धेरै पैसा खर्चनुपर्छ। यसमा सरकारी अनुदान भयो भने किसानहरूले कम लागतमा धेरै तरकारी उब्जाउन सक्छन्। सरकारले तरकारी खेतीका लागि सिँचाइको प्रबन्ध गर्ने ग्यारेन्टी दिँदैन। मलखादमा पनि अनुदान नदिएको तामाङले गुनासो गरेका छन्। तरकारी खेती बाहेक माछा पालनको समेत सोच बनाएका थिए तामाङले, तर यस क्षेत्रमा माछा पाल्न सम्भव नभएको विज्ञहरूको सुझावपछि उनी तरकारी खेतीलाई नै विस्तार गर्ने योजनामा छन्। तामाङले आफ्नो खेतमा ओलिभेरा समेत लगाउने तयारी गरेका छन्। 3 लाख रुपियाँको लागतमा 6000वटा ओलिभेराको बिरुवा रोप्ने योजना तामाङको छ। अहिले 3 लाख रुपियाँ लगानी गर्ने हो भने केही वर्षमै लाखौं आमदानी हुन सक्ने उनले बुझेका छन्। बेरोजगारीका कारण गाउँमा भौतारिरहेका युवाहरूलाई उनले मेहनतमा विश्वास गरेर कृषि पशुपालनमा लगानी गर्न आग्रह गरिरहेका छन्। जिल्लामा नै सफल किसानका रूपमा चिनिन थालेका मेघ बहादुर तामाङले देशको मुख्य हिस्सा ओगटेको कृषि पेसालाई राज्यले किसान मैत्री नीति र राहतको कार्यक्रम सञ्चालनमा प्राथमिकता दिनुपर्ने माग गरेका छन्। गुड न्यूजका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट। 2.5 रोपनी जमिन भएका धेरै किसानहरू नेपालमा छन्। खेतीपातीबाट लाभ लिन नसकेका युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। आधुनिक ढंगबाट हावापानी र माटो सुहाउँदो बाली लगाउने हो भने कृषिबाट राम्रो आमदानी गर्न सकिन्छ भन्ने एक उदाहरण मेघराज तामाङले प्रमाणित गरिसकेका छन्। आफूसँग भएको जमिन बाँझो राखेर विदेशमा उब्जेको अन्न तरकारी किनेर खानुपर्ने हाम्रो दुर्भाग्य हो। नेपालको माटो उर्वर नभएको होइन, सम्भवतः हामीले बाँझो बनाएका मात्रै हौ। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउने। अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो विश्वास हाइटेक सिमेन्टको। सम्मतिको विकल्प भनेकै केपी शर्मा ओली। चारजना सभासदहरूलाई सोध्नुहोस्, त्यहाँ को डन हुन्, को केपी। अरू कुनै भावी पद एकदम आकर्षक पद लिएर अनि मैले अहिलेको पद छोड्दैछु भन्ने कुरा कुनै बच्चाले पनि कति जुन परिवारको युनिट मानेको हुन्छ त्यो युनिटलाई चाहिँ विदेशी चाहिँ यसरी चाहिँ डिबिटिआर ग्रिन कार्ड लिने गरिकन व्यवस्थापन चाहिँ गर्नु हुँदैन। पदको निम्ति मरे पनि म लाग्छु भने आफ्नो निम्ति चुनौती दिन्छ नि माधव नेपाल केब्रा हो दिन्छ। तर कसैले चुनौती दिन्छ भने त्यो चुनौतीको सामना गर्न माधव नेपाल उभिन्छ। कार्यक्रम यक्ष प्रश्न शुक्रबार राति 9:30 बजे मात्र हिमालय टेलिभिजनमा। गुड न्यूजमा पुनः स्वागत छ। नुवाकोटका एक सफल किसानको पौरखको प्रसंगपछि फेरि पनि कृषि क्षेत्रकै चर्चा गर्दैछौं। काठमाडौँको चण्डेश्वरी गाविसमा दक्षिण कोरियाको एक संस्थाले 3 वर्षदेखि पशुपालन र कृषिमा लगानी गरिरहेको छ। सो संस्थाले नेपालमा मात्रै नभएर 12वटा देशमा पशुपालन र कृषिमा लगानी गर्छ। चण्डेश्वरी गाविसको टोखामा गरिएको लगानीले राम्रो प्रतिफल दिएपछि पेसिफिक एसिया सोसाइटीले हालै त्यस क्षेत्रमा एक विशेष कार्यक्रम गर्यो। विपन्न किसानहरूलाई बाख्रा वितरण, विद्यालयलाई शैक्षिक सामग्री र किसानहरूलाई कृषिका आधुनिक विधि पनि सो संस्थाले सिकाएको छ। नेपाली मौलिक पहिरन लगाएर विशेष कार्यक्रममा सहभागी भएका कोरियालीहरूले सो अवसरमा नाचगान समेत गरेका थिए। हेरौं कोरियाली सहयोग र पौरखी नेपाली पशुपालक सम्बन्धी यो गुड न्यूज। दक्षिण कोरिया स्थित पेसिफिक एसिया सोसाइटीले काठमाडौँको चण्डेश्वरी गाविसमा सञ्चालन गरेको कृषि कार्यक्रम सर्वोत्कृष्ट भएको छ। सोसाइटीले फिलिपिन्स, मंगोलिया, चीन, लाओस, रसिया, थाइल्याण्ड लगायत 13 मुलुकमा कृषि पशुपालन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। अन्य मुलुकहरूमा भन्दा सोसाइटीले सञ्चालन गरेको कृषि कार्यक्रम सफल भएपछि हालै एक विशेष कार्यक्रम समेत गरिएको छ। कार्यक्रमका अवसरमा सोसाइटीका अध्यक्ष छङ युङ गोले टोखामा सञ्चालन गरिएको कार्यक्रम सर्वोत्कृष्ट भएकोले अन्य कार्यक्रम थप गरिएको जानकारी दिए। टोखामा सोसाइटीले 3 वर्षदेखि कृषि र पशुपालन कार्यक्रम सञ्चालन गर्दै आएको छ।
कार्यक्रम अन्तर्गत कृषि सामग्री, मलखाद, बिउ बिजन लगायत सहयोग सोसाइटीले गर्दै आएको थियो। विगतको कार्यक्रम सफल भएपछि यसपटक पेसिफिक एसिया सोसाइटीले पशुपालकहरूलाई बाख्रा वितरण गरेको छ। विपन्न 60 पशुपालकहरूलाई सोसाइटीले 60 वटा उन्नत जातका बाख्रा वितरण गरेको छ। सोसाइटीसँग स्थानीय भगवती क्लबले सहकार्य गर्दै आएको छ। क्लबकै सिफारिसमा किसान र पशुपालकहरूले सहयोग पाउँदै आएका छन्। क्लबका सल्लाहकार राम जोशीले विपन्न किसान र पशुपालकहरूका लागि विदेशी सहयोग पुग्न सकोस् भन्ने उद्देश्यले आफूहरूले सहकार्य गरेको बताएका छन्। उनले टोखा क्षेत्रलाई कृषि, पशुपालन र पर्यटनको केन्द्र बनाउन स्थानीयहरूको समेत सहयोग प्राप्त भएको जानकारी दिए। 3 वर्षदेखि निरन्तरता रूपमा प्यास ग्रुपले बाख्रा वितरण गरेको छ र यो हाम्रो क्लबको सहयोग आफूले गरेको यहाँको बासिन्दालाई जसको आर्थिक कमजोरी छ उहाँहरूलाई छानेर यो गाउँमा कसको आर्थिक कमजोरी छ एक गरी उहाँहरूलाई छानेर हामीले बाख्रा वितरण गरेका हौँ। सोसाइटीले यसअघि वितरण गरेको बाख्राबाट राम्रो आम्दानी भइरहेको स्थानीय पशुपालकहरूले बताएका छन्। उनीहरूले पशुपालनलाई व्यावसायिक बनाउन थप सहयोगको माग गरेका छन्। पशुपालन र कृषिमा सहयोग गर्दै आएको सोसाइटीले स्थानीय चण्डेश्वरी निम्नमाविलाई शैक्षिक सामग्री समेत प्रदान गरेको छ। सोसाइटीले केही ठाउँ ल्यापटप, कम्प्युटर, कापी, कलम लगायत सामग्री दिएको छ। सो संस्थामा आबद्ध स्वयंसेवक प्राविधिकहरूले स्थानीय पशुपालकहरूलाई 18 दिनसम्म प्राथमिक स्वास्थ्य, कृषि, पशुपालन लगायत विषयमा तालिम पनि दिनेछ। गुड न्युजका लागि सुशील बास्कोटाको रिपोर्ट। विकसित र सम्पन्न मुलुकका नागरिकले उत्पादन गरेको माछा मासु हामी नेपालीले किनेर उपभोग गर्छौं। जुन मुलुकमा श्रम महँगो छ, लागत बढी पर्छ र उनीहरूले उत्पादन गरेको वस्तु पनि महँगो नै हुने गर्छ। तर पनि त्यही महँगो वस्तु हामी खरिद गर्छौं। हामी आफैले आफ्नो लागि उपभोग्य वस्तु किन उत्पादन नगर्ने? कोरियाली संस्थाको सहयोग आजीवन वा सधैँका लागि हुँदैन। उनीहरूले हामीलाई बल्छी दिएका हुन्। माछा मार्न हामी आफैले सिक्नुपर्छ। आफ्नो आवश्यकताको वस्तु आफैले उत्पादन गर्न सक्नुपर्छ। यसो गर्न सम्भव पनि छ। रोजगारी र आयको राम्रो माध्यम कृषि र पशुपालन हुन सक्छ भन्ने प्रमाणित भइसकेको छ। बेरोजगार भए भनेर छटपटिने होइन, बरु सानै लगानीमा भए पनि आफ्नो व्यवसाय सुरु गरिहाल्ने कि? सफल हुने वा प्रगति हुने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई भुल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछ। मुलुक बदल्न पहिले आफै बदलिनु जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्युजबाट बिदा चाहन्छौं। नमस्ते।